सम्पूर्ण साथीहरुमा नमस्कार। हाम्रो यस गहिरो तयारी युट्युब च्यानलमा यहाँहरुलाई स्वागत छ। हामीले स्टडी विथ मी नामक युट्युब च्यानलको नाम परिवर्तन गरी यस भिडियोदेखि गहिरो तयारी राखेका छौं। आज हामीले निमावी लाइसेन्स परीक्षाको पाठ्यक्रमको एकाइ 1 अन्तर्गत रहेको 1.7 अन्तर्गत स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी मात्र र 1.8 अन्तर्गत राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षा सम्बन्धी र 1.9 अन्तर्गत इन्चोन घोषणा र दिगो विकासका लक्ष्य यी 3 च्याप्टरबाट प्रश्नोत्तर शैलीमा भिडियो लिएर आएका छौं। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोला ताकि नयाँ भिडियो आउने बित्तिकै तपाईले नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ र भिडियो हेरी कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई सुरु गरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी मात्रबाट प्रश्न रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण र प्रकाशन भएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2074 629। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्थापिका संसदले संविधानको कुन धारा बमोजिम बनाएको हो? यसको सही उत्तर छ धारा 296 को उपधारा 1 बमोजिम। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको हुनुपर्ने मापदण्ड कुन पालिकाको लागि तोकिएको छ? उपमहानगरपालिका। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुनका लागि कस्तो शैक्षिक सुविधा भएको हुनुपर्ने मापदण्ड तोकेको छ? यसको सही उत्तर छ स्नातकोत्तर तहसम्मको अध्ययन संस्था र प्राविधिक शिक्षालय भएको। त्यसैगरी आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी नीति मापदण्ड कानुन योजना तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कन र नियमन गर्ने अधिकार कसको हुने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख छ? यसको सही उत्तर छ गाउँपालिका तथा नगरपालिकाको। त्यसैगरी गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन कसले गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ गाउँ तथा नगरपालिका। त्यसैगरी विद्यालय व्यवस्थापन समितिको गठन तथा व्यवस्थापन गर्ने अधिकार कसको हुने व्यवस्था रहेको छ? यसको सही उत्तर छ गाउँ तथा नगरपालिका। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको नामाकरण गर्ने अधिकार कसको हुनेछ? यसको सही उत्तर छ गाउँ तथा नगरपालिका। त्यसैगरी सामुदायिक विद्यालयको जग्गा स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन गर्ने कर्तव्य तथा अधिकार कसको हो? यसको सही उत्तर छ गाउँ तथा नगरपालिका। त्यसैगरी सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने अधिकार कसको हुनेछ? यो पनि गाउँ तथा नगरपालिकाको। स्थानीय सरकार सञ्चालन ऐन अनुसार गाउँ तथा नगरपालिकाको आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी काम कर्तव्य र अधिकार के हुने व्यवस्था रहेको छ? यसलाई पनि एकचोटि तपाईहरुले ध्यान दिएर हेर्नुहोला र यो सकेसम्म कण्ठ गर्ने प्रयास गर्नुहोला। प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड योजना तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कन र नियमन। त्यसैगरी सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना अनुमति सञ्चालन व्यवस्थापन र नियमन गर्ने। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा सञ्चालन अनुमति अनुगमन मूल्याङ्कन र नियमन गर्ने। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति अनुगमन तथा नियमन। गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन। विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन। विद्यालयको नामाकरण। सामुदायिक विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन। विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण। त्यसैगरी सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति समायोजन तथा नियमन। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार निर्माण मर्मत सम्भार सञ्चालन र व्यवस्थापन। आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन।
विद्यार्थी सिकाइ उपलब्धिको परिचय तथा व्यवस्थापन, निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्था, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन, स्थानीय स्तरको शैक्षिक ज्ञान सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आयव्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन, शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन यति रहेका छन्। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन अनुसार वडा समितिको शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकार के हुने व्यवस्था रहेको छ, यो पनि सकेसम्म कण्ठ गर्ने प्रयास गर्नुहोला। बाल उद्यानको व्यवस्था गर्ने, अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन तथा व्यवस्थापन गर्ने, अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रम सञ्चालन गर्ने गराउने, आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने, विद्यालय ठाउँसरी गर्न सिफारिस गर्ने, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अन्य गाउँ तथा नगरपालिकासँग साझेदारी, सम्झौता वा संयुक्त व्यवस्थापन गर्न सक्ने भनी शिक्षा सम्बन्धी कुन कार्यलाई तोकिएको छ, आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, प्रवर्धन र विकास, त्यसैगरी स्थानीय तहलाई कुन तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापनको जिम्मेवारी दिएको छ, आधारभूत तह, निःशुल्क विद्यालय शिक्षा उपलब्ध गराउने जिम्मेवारी कसको हो, स्थानीय तहको। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 ले माध्यमिक शिक्षा सम्बन्धमा कस्तो व्यवस्था गरेको छ, यसको सही उत्तर छ माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्र तोकिएको छ, यसको सही उत्तर छ 23 वटा। विद्यालयको नामाकरण कसको अधिकार क्षेत्रभित्र पर्दछ, अघि पनि हामीले पढेका थियौँ अगाडि, गाउँ तथा नगरपालिकाको। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन गर्ने अधिकार कसको रहेको छ, गाउँ तथा नगरपालिकाको। अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रम सञ्चालन गर्ने गराउने जिम्मेवारी कसको अधिकार क्षेत्रमा पर्दछ, वडा समितिको। अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालनको जिम्मेवारी कसको अधिकार क्षेत्रमा पर्दछ, गाउँ तथा नगरपालिकाको। त्यसैगरी अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ, वडा समितिको। त्यसैगरी राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षा सम्बन्धी रहेको छ। राष्ट्रिय शिक्षा नीति 2076 ले देश विकासका निम्ति पूर्वाधारको पनि पूर्वाधार भनी कुन क्षेत्रलाई परिभाषित गरेको छ, शिक्षा क्षेत्र। त्यसैगरी कुन वर्षलाई साक्षर नेपाल वर्षको रूपमा घोषणा गरेको थियो, यसको सही उत्तर छ 2076 साललाई। शिक्षा नीति ल्याउनुको मुख्य उद्देश्य के रहेको छ, यसको सही उत्तर छ शिक्षामा सबैको सरल, सहज र समतामूलक पहुँच सुनिश्चित गर्न एवं शिक्षालाई सर्वव्यापी, जीवनोपयोगी, प्रतिस्पर्धी एवं गुणस्तरयुक्त बनाउन। शिक्षा नीति 2076 को दूरदृष्टि के रहेको छ, शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि। शिक्षा नीति 2076 को लक्ष्य के रहेको छ, सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने। त्यसैगरी शिक्षा नीति 2076 का कतिवटा उद्देश्य रहेका छन्, यसको सही उत्तर छ 13 वटा। शिक्षा नीति 2076 का कतिवटा रणनीति रहेका छन्, यसको सही उत्तर छ 33 वटा।
शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास कक्षा सहजीकरण गर्ने शिक्षकको योग्यता कति हुनुपर्ने व्यवस्था रहेको छ? माध्यमिक शिक्षा परीक्षा कक्षा 10 वा सोसर। प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकासको लागि कस्तो अवधारणा लागू गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ क्रेडिट ट्रान्सफर र क्रेडिट ब्याङ्किङको। समावेशी शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? अपाङ्गता भएका बालबालिकाहरूको अपाङ्गताको अवस्था हेरी सम्भव भएसम्म अन्य बालबालिकासँगै राखेर दिइने शिक्षा। राष्ट्रिय शिक्षा नीतिका अनुसार प्रधानाध्यापक हुनका लागि सम्बन्धित तहमा कति वर्ष शिक्षण अनुभव प्राप्त हुनुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ 5 वर्ष। राष्ट्रिय शिक्षा नीति 2076ले सान्दर्भिक एवं गुणस्तरीय आधारभूत र माध्यमिक शिक्षामा सबैको पहुँच सुनिश्चित गर्न कस्तो शिक्षा प्रणाली लागू गर्ने रणनीति लिएको छ? औपचारिक, अनौपचारिक, वैकल्पिक र खुल्ला शिक्षा प्रणाली। विद्यालय पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास र ऐच्छिक विषयको पाठ्यक्रम सम्बन्धी जिम्मेवारी कसलाई तोकेको छ? सङ्घीय सरकार। राष्ट्रिय शिक्षा नीति 2076ले विद्यार्थी मूल्याङ्कन प्रणाली सम्बन्धमा कस्तो रणनीति लिएको छ? यसको सही उत्तर छ मूल्याङ्कन प्रणालीलाई समावेशी र अपाङ्ग मैत्री बनाउने। ब्रिज कोर्स, भाषा शिक्षण लगायतका कार्यक्रमहरूको सञ्चालनका लागि कसले अनुमति र नियमन गर्ने व्यवस्था रहेको छ? प्रदेश सरकार। त्यसैगरी ट्युसन तथा कोचिङ कक्षाको अनुमति, नियमन लगायतका कार्यहरू कसले गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ स्थानीय तह। त्यसैगरी राष्ट्रिय पाठ्यक्रम प्रारूप, पाठ्यक्रम मानक तथा मापदण्ड र शिक्षण तथा प्रशिक्षण मानक निर्धारण कसले गर्नेछ? यसको सही उत्तर छ सङ्घीय सरकार। कति कक्षासम्म एकीकृत पाठ्यक्रममा आधारित कक्षा शिक्षण वा बहुकक्षा शिक्षण पद्धति अपनाइने व्यवस्था रहेको छ? यसको सही उत्तर छ कक्षा 1 देखि 3 सम्म। 4 देखि माथि विषयगत शिक्षण प्रणाली लागू हुनेछ। शिक्षकको सक्षमता अभिवृद्धि गर्नको लागि कति वर्षमा सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गरिएको छ? प्रत्येक 2 वर्षमा। राष्ट्रिय शिक्षा नीति 2076ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएको क्षेत्रमा ठुला विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा कस्तो व्यवस्था अवलम्बन गर्ने पनि उल्लेख गरेको छ? यसको सही उत्तर छ बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन। त्यसैगरी राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालयलाई वातावरण मैत्री हरित संस्थाका रूपमा विकास गर्न कस्तो कार्यक्रम सञ्चालन गरिने व्यवस्था रहेको छ? 1 विद्यार्थी 1 बिरुवा र 1 विद्यालय 1 बगैँचा। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षामा विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित शिक्षामा STEM एजुकेसनलाई के गरिने उल्लेख छ? पाठ्यक्रमको अभिन्न अङ्ग बनाइने। सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइको माध्यमका रूपमा कुन तहदेखि नै प्रयोगमा ल्याइने व्यवस्था रहेको छ? प्रारम्भिक तहदेखि नै। त्यसैगरी विद्यालय तह शिक्षकहरूको पेशागत विकास तथा तालिम सम्बन्धी पाठ्यक्रम, पाठ्य सामग्री विकास, तालिम सञ्चालन र अनुगमन गर्ने जिम्मेवारी कसको तोकिएको छ? यसको सही उत्तर छ प्रदेश सरकार। विद्यालय तहको ऐच्छिक विषयको पाठ्यक्रम विकास, पाठ्यपुस्तक तथा पाठ्य सामग्रीको विकास, उत्पादन र वितरण गर्ने जिम्मेवारी कसको हो? प्रदेश सरकारको। त्यसैगरी 1.9 अन्तर्गत इन्चोन घोषणा र दिगो विकासका लक्ष्यबाट सोध्न सक्ने प्रश्नोत्तरहरू रहेका छन्। इन्चोन घोषणा भनेको के हो? यसको उत्तर छ सबैका लागि शिक्षा पुर्याउने प्रतिबद्धता परिप्रेक्ष्यमा दक्षिण कोरियाको इन्चोन सहरमा भएको विश्व शिक्षा मञ्चको बैठकपछि जारी दस्तावेज नै इन्चोन घोषणा हो। विश्व शिक्षा मञ्चले 2030 सम्मका लागि तयार पारेको दिगो विकासका लागि शिक्षा सम्बन्धी दस्तावेज हो यो। इन्चोन घोषणा कहिले भएको थियो? सन् 2015 मे 19 देखि 22 सम्म भएको थियो। WEF 2015 अर्थात् इन्चोन घोषणाको आयोजना कतिवटा सङ्गठनले गरेका थिए? यसको सही उत्तर छ 6वटा। UNDP, युनेस्को, UNHCR, युनिसेफ,
UN ओमन र वर्ल्ड ब्याङ्क। त्यसैगरी इन्चोन घोषणाको नारा के थियो? यसको सही उत्तर छ 2030 सम्म सबैका लागि समावेशी, समतामूलक, गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइ, इन्क्लुसिभ, इक्विटेबल, क्वालिटी एजुकेसन एन्ड लाइफ लङ लर्निङ अपर्च्युनिटी फर अल बाई 2030। इन्चोन सम्मेलनले शिक्षा सम्बन्धी कतिवटा विषयहरू निर्धारण गरेको छ? यसको सही उत्तर छ 5 वटा। शिक्षाको अधिकार, समतामूलक शिक्षा, समावेशी शिक्षा, गुणस्तरीय शिक्षा र निरन्तर शिक्षा। त्यसैगरी ESD को पूरा रूप के हो? एजुकेसन फर सस्टेनेबल डेभलपमेन्ट। यो चाहिँ दिगो विकासतिरको शिक्षा भएकोले यसको फुल फर्म चाहिँ एजुकेसन फर सस्टेनेबल डेभलपमेन्ट भएको है। इन्चोन घोषणा केसँग सम्बन्धित छ? यसको सही उत्तर छ दिगो विकासका लागि शिक्षासँग। त्यसैगरी इन्चोन घोषणाले कहिलेसम्मको शिक्षाको रणनीति तय गरेको हो? यसको सही उत्तर छ सन् 2030 सम्म। इन्चोन सम्मेलनको मुख्य सहयोगी संस्था कुन हो? यसको सही उत्तर छ युनेस्को। इन्चोन सम्मेलनले कति वर्ष निशुल्क र अनिवार्य पूर्व प्राथमिक शिक्षा सुनिश्चितताको प्रतिबद्धता गरेको छ? 1 वर्ष। इन्चोन सम्मेलनले कति वर्ष निशुल्क सार्वजनिक लगानी, समतामूलक, गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा सुनिश्चितताको प्रतिबद्धता गरेको छ? 12 वर्ष। त्यसैगरी इन्चोन सम्मेलनले कुल GDP को कति प्रतिशत सार्वजनिक खर्चको लगानी शिक्षाको लागि गर्ने निर्णय गरेको छ? यसको सही उत्तर छ 4 देखि 6% सम्म। त्यसैगरी इन्चोन सम्मेलनमा विकासशील राष्ट्रहरूले आफ्नो राष्ट्रिय उत्पादन GNP को कति प्रतिशत विकासोन्मुख राष्ट्रलाई खर्च गर्ने प्रतिबद्धता जनाएका थिए? यसको सही उत्तर छ 0.7%। त्यसैगरी दिगो विकासका लागि शिक्षाको नेतृत्वदायी भूमिका कुन संस्थाले निर्वाह गर्दै आएको छ? यसको सही उत्तर छ युनेस्को। त्यसैगरी दिगो विकासको चौथो लक्ष्य केसँग सम्बन्धित छ? शिक्षा। त्यसैगरी इन्चोन सम्मेलनले 2030 सम्मका लागि तयार पारेको कार्ययोजना के हो? एजुकेसन 2030 फ्रेमवर्क फर एक्सन। इन्चोन सम्मेलनले तयार पारेको एजुकेसन 2030 फ्रेमवर्क फर एक्सन कति क्षेत्रमा विभाजित गरिएको छ? यसको सही उत्तर छ 3 क्षेत्र। सबैका लागि शिक्षा सम्बन्धी इन्चोन सम्मेलनले कति वर्षको योजना तय गरेको थियो? यसको सही उत्तर छ 15 वर्ष। इन्चोन सम्मेलनले विद्यालय क्षेत्र सुधार योजना कुन अवधिलाई तोकेको थियो? यसको सही उत्तर छ सन् 2016 देखि 23 सम्मलाई। इन्चोन सम्मेलनले कम्तीमा कति वर्ष शिक्षा अनिवार्य गर्ने भनेको छ? यसको सही उत्तर छ 12 वर्ष। सरी, त्यो मिस्टेक भएछ। सन् 2014 को लागि 14 को दिगो विकासको लागि शिक्षा सम्मेलन कहाँ भएको थियो? आइची नागोया जापानमा। सन् 2030 सम्म प्राप्त गर्ने तय गरिएको दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन्? यसको सही उत्तर छ 17 वटा। दिगो विकास प्राप्तिको लागि शिक्षा एक आवश्यक साधन हो भनी सबैभन्दा पहिले कुन अन्तर्राष्ट्रिय दस्तावेजले स्वीकार गरेको छ? यसको सही उत्तर छ एजेन्डा 21। त्यसैगरी दिगो विकासको अवधारणा कहिलेबाट आएको हो? यसको सही उत्तर छ सन् 1987। त्यसैगरी दिगो विकासको शिक्षाको लक्ष्यमा कस्तो खालको शिक्षा सुनिश्चित गर्ने भनिएको छ? सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा। हवस् त, धन्यवाद। आजलाई यति नै। फेरि पनि हामी नयाँ भिडियो लिएर उपस्थित हुने नै छौँ। यस्तै अनि भिडियोका लागि कमेन्ट भने गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। नमस्कार।